मात्र अब मारवाडीको पार्टनर भइहाल्नु भयो, नेताहरू सबै मारवाडीका पार्टनर हुन्। अहिले केही मारवाडीहरू हिजो आइजिपीकोमा पनि गएका थिएँ अरे, हिजो एआइजीका पनि गएका थिएँ अरे, दुर्गा प्रसादलाई जसरी थुन्नु पऱ्यो भनेर होइन, म हङकङबाट फर्केर आइसकेपछि मैले जानेको छु होइन, म कसरी उनीहरूको घर घरमा जाँदो रहेछु होइन, देश पनि यिनैले सके, यही एयरपोर्टबाट 5 क्विन्टल दिनको सुन गयो नि त होइन, एयरपोर्ट त यही हो नि त, अर्को एयरपोर्ट होइन नि, अनि आज मैले सत्य कुरा बोल्दाखेरि ललिता निवास खाने यिनै मारवाडी, देशको अर्थतन्त्र सिद्ध्याउने यिनै मारवाडी होइन, तपाईँको चाहिँ नि सुनको तस्करी गर्ने, यहाँबाट केटीको तस्करी गर्ने, चेलीबेटीहरू तस्करी गर्ने, सुपारीको रक्तचन्दनको तस्करी गर्ने यिनै, बिजुलीको 50 अर्ब रुपियाँ तिर्नुपर्ने यिनै मारवाडी रहेछन्, अनि सबै मारवाडी होइन यिनै मारवाडी हुन्, केही मारवाडी छन्, 50 अर्ब रुपियाँ रहेछ नि त तिर्नुपर्छ, र त्यसले गर्दाखेरि कालले छोड्छ, म यिनीहरूलाई छोड्नेवाला छैन। हजुरबुवाको त पार्टनर हो नि त मोतीलाल दुगड, हजुरबुवाको दीपक मल्होत्रा पार्टनर, मोतीलाल दुगड पार्टनर, यति समूह पार्टनर, कुरा भन्नु भएन, अनि हजुरबुवाले त भन्नु त स्वाभाविक हो नि त, र केही मारवाडीहरूसँग, फेरि सबै मारवाडीहरू भने होइन, केही मारवाडीहरूसँग 7 खर्बभन्दा बढी पैसा चाहिँ नेपाली राजनीतिज्ञ लिडरहरूको पैसा छ, र आज यी नेपालीहरू हेर्नुहोस् जसरी उताबाट पैसा ती लेबरले पठाउँछन्, अमेरिका जानेले त कसैले पनि पैसा पठाउँदैन, अमेरिका गएकाले कसरी पैसा पठाउँदैन, अमेरिकामा त सेटल हुन, यहाँका हेर्नुहोस् सचिव, यहाँका चाहिँ नि भनौँ न उच्च पदस्थ अधिकारीका छोराछोरी जाने हुन्, उहाँ गएर सेटलमेन्ट गर्ने हो, घर किन्ने हो, यहाँ असुरक्षा भएपछि त्यहाँ उडेर जाने हो होइन, पैसा पठाउने यिनै लेबरले हो, त्यो लेबरको पैसा पनि सबै यिनीहरूले चाहिँ नै बाहिर लाँदैछन् यिनै केही मारवाडीहरूले।